नमस्कार सबैजनालाई, मेरो नाम शिवान हो र यो नमस्कार चाहिँ कामीलाई भिन्दै, दमेरा भिन्दै या बाहुनलाई भिन्दै गरेको होइन। यो चाहिँ सबै नेपालीलाई चाहिँ नमस्कार गरेको होइन। र आज म यहाँनिर केही रियाक्सन भिडियो या अरू कुनै भिडियो बनाउन आएको होइन। म चाहिँ यहाँनिर एकदम सिरियस भिडियो र जुन चाहिँ अहिले कम्युनिटीमा भइरहेछ, नेपालमा भइरहेछ, त्यसको बारेमा केही कुरा गर्न आएको हो। एउटा कुरा चाहिँ मलाई के वन्डर लाग्छ भने लाइफमा पनि म यस्तो सिरियस हुन्छु भनेर चाहिँ अहिलेसम्म सोचेको थिइनँ होइन। फर द फर्स्ट टाइम म धेरै सिरियस भएर कुरा गरिरहेको छु युट्युबमा। लाइक पहिले युट्युब बनाउँदाखेरि पनि म कहिले सिरियस हुन्न भनेर बनाएको थिएँ, तर आज चाहिँ हुनै पर्ने भयो। र यो 2020 चाहिँ सबैभन्दा ब्याड लक हो। यो इयर मध्येको सबैभन्दा ब्याड लक चाहिँ यो 2020, किनभने एभ्रिथिङ ह्यापन भयो। अहिले जनवरीदेखि जुनसम्ममा अहिलेसम्ममा सबैभन्दा नराम्रो घटनाहरू घटिरहेछ। फर इक्जाम्पल कोरोना भाइरस वर्ल्ड वाइड स्प्रेड भयो। त्यसले चाहिँ मान्छे कति मार काउन्ट गर्ने क्यालकुलेटरै छैन, त्यो काउन्ट गर्ने त्यस्तो मान्छे मरे। नम्बर 2 मा भनेको एमाजोन फायर भयो, प्लान्टहरू सबै मर्यो। नम्बर 3 भनेको अस्ट्रेलिया बन फायर भयो, त्यहाँ पनि धेरै नराम्रो हार्मफुल भयो। नम्बर 4 मा भनेको कोब ब्रान्डको मृत्यु भयो। कोब ब्रान्ड भनेको अनेस्टली भन्नुपर्दाखेरि कोब ब्रान्ड भनेको मलाई थाहा थिएन, तर जब उसको मृत्यु भयो तबदेखि मात्रै थाहा भएको मलाई। ऊ एउटा ग्रेट बास्केटबल प्लेयर हो भनेर पहिले चाहिँ नाम सुनेको थिएन, बट स्टिल हेलिकप्टर क्रासमा उसको डेथ भयो। र अर्को कुरो भनेको सुलेमानीलाई डोनाल्ड ट्रम्पले मार्यो। सुलेमानी भने चाहिँ को भन्दाखेरि सुलेमानी चाहिँ आइरानको वान अफ दि सबैभन्दा पावरफुल गाई थियो र त्यसले गर्दाखेरि आइरान र युएसको अलमोस्ट वर्ल्ड सुरु भएको थियो। एन्ड देन फर सम रिजन के भएर स्टप भयो त्यो मलाई थाहा छैन, मलाई जान्नु पनि छैन। र अर्को कुरो भनेको जर्ज फ्लोइडको घटना भयो। जर्ज फ्लोइड भने चाहिँ एउटा ब्ल्याक कालेलाई चाहिँ खडेले पुलिसले मारिदियो। अनि मारेर भनेको अहिले जुलुस भइरहेछ युएसमा, लाइक एभ्रिवेयर 52वटा स्टेटमा जुलुस भइरहेछ। त्यस्तो हुँदा पनि म चुप रहेँ। तर त्यति मात्रै नभएर जब नेपालमा घटना घट्यो अहिले रिसेन्टली, यसको लागि चाहिँ म चुप लाग्न सकिनँ, किनभने त्यो भनेको म जन्मेको ठाउँ हो भनेपछि त्यहाँनिर नराम्रो हुनु भनेको म जहीँ बसे पनि मलाई नराम्रो हुनु हो। नेपालमा कामी दमै बाहुनहरूको झगडा त भइरहन्थ्यो, आर्गुमेन्ट जहिले हुन्थ्यो, तर मर्डरै चाहिँ अहिलेसम्म भएको थिएन। नेपालमा यस्तो घटना घट्यो जुन चाहिँ अहिलेसम्म घटेको थिएन, अहिलेसम्म मैले सुनेको थिएन। यो घटना चाहिँ कस्तो हो भन्दाखेरि एउटा बाहुनले कामीलाई नेपालमा सबै मान्छे लगाएर कुटेर मारेको। र यो घटना चाहिँ के हो भन्दाखेरि बाहुनकी छोरीसित कामीको छोरोको चाहिँ लभ परेको रहेछ। त्यो केटीले चाहिँ त्यो अब उसको बोयफ्रेन्डलाई बोलाएको रहेछ अब घरमा माग्नको लागि। अनि त्यो केटी चाहिँ 8-10 जना साथीहरू लिएर उसलाई माग्न गएको रहेछ। जाँदाखेरि चाहिँ त्यो केटाको त्यही घरमा हत्या गरियो। र हत्या चाहिँ कसले गर्यो भन्दाखेरि सबै बाहुनहरू मिलेर जुटेर गरेको हुन्। के यो सही कुरो, हत्या गर्नै पर्थ्यो यसमा? र म यसको विषयमा के बोल्नु पर्यो भनेर सोचिरहेको थिएँ। र काममा म मेरो खैरे साथीसित यसको बारेमा डिस्कसन भइरहेको थियो हुँदाखेरि उसले मलाई के सुझाव दियो भन्दाखेरि 1-2 जना बोल्दाखेरि भनेको कहिले चेन्ज आउँदैनन्, मान्छेले सुन्दैनन्, तर पुरै कम्युनिटी नै बोलेको छ भने त त्यही पनि स्पेसली टिनेजर्सहरू जो चाहिँ अब अहिले ग्रो हुँदैछन् उनीहरूले पनि अब यसको बारेमा के भन्यो भने त अरू पिपलले मेबी सुनेर चेन्ज गर्छन् कि भनेर। र त्यही भएर मैले 7 जना टिनेजर्सहरूलाई फ्रम डिफ्रेन्ट कन्ट्री, भिन्दै कन्ट्रीको छन्, भिन्दै स्टेटको छन्, युएसमै बसे पनि भिन्दै स्टेटको छन्, यिनीहरूलाई केही कुरो उनीहरूको अब मनमा के लागेको छ, कतिले चाहिँ अब भन्न पनि चाहेको हुन्छन् तर एउटा राम्रो प्लेटफर्म पाएको हुँदैन त्यो भन्नको लागि। त्यही भएर उनीहरूलाई मैले अपर्च्युनिटी दिएर यहाँ बोल्न लगाएको छ, लाइक एटलिस्ट 1 मिनटसम्म। त्यो भिडियो रिलिज गर्नुभन्दा अगाडि म उनीहरूको नाम भन्न गइरहेको छु। र फर्स्टमा हुनुहुन्छ मेग भट्टराई जो चाहिँ अहिले पिट्सबर्गमा बसिरहनु भएको छ। सेकेन्डमा हुनुहुन्छ नार्बदा गौतम सिन्सिनाटी ओहायो। थर्डमा हुनुहुन्छ लक्ष्मी दङ्गाल र उहाँ चाहिँ रेनिसबर्ग ओहायोबाट। फोर्थमा हुनुहुन्छ विनिता शर्मा र उहाँ चाहिँ डेनभर कोलोराडोबाट। र फिफ्थमा हुनुहुन्छ मेरो मित्र वरुण विश्व र उहाँ चाहिँ सिन्सिनाटी ओहायोबाट। र 6मा हुनुहुन्छ सबिना शर्मा र उहाँ चाहिँ नेपालको इलामबाट। र 7मा हुनुहुन्छ समीक्षा होमगाई र उहाँ चाहिँ इलिनोइसको आयोवाबाट। धन्यवाद सबै मेरो साथीहरूलाई जसले चाहिँ 1 मिनटको टाइम दिएर मलाई भिडियो बनाउनमा मद्दत गर्नुभयो र मलाई पठाइदिनु भयो, मलाई ट्रस्ट गरेर चाहिँ पठाइदिनु भएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्दै लेट्स स्टार्ट विथ मेग भट्टराई फ्रम पिट्सबर्ग। Everyone, this is Meg. So I'm given this opportunity to share something regarding this cruel thing that just happened this past few days ago in Nepal, where this Dalit guy
a untouchable guy. A guy who was from lower caste was trying to marry a girl who was from upper caste. Just because he had that desire, just because he tried to attempt to go ahead and try to marry this girl, he was beaten to death. This is incredibly inhuman thing. This is seriously sickening thing. I don't know why this caste system still exists, why we have this discrimination, why we have this prejudices against these lower caste people. I don't know why. This is just, it shouldn't exist. We have so many problems in our life, like as a human being. We go through so many troubles, so many problems. Life isn't easy sometimes, even as living a normal life. A lot of time you feel stress about life with the problems that comes in your way, and you just go through so many trials and you just exhaust with life. And on top of that, there's caste system, and then this so-called upper caste, Brahmin and other caste who are at the top like to dominate over this lower caste. Well, how in the world, why in the world does this exist? Why does this exist still? That is beyond my understanding why it still exists. That is so unfair. I mean, it's very basic human thing. Like, you should not treat other people inhumanly. They probably have already so many problems going on in their life. And on top of that, you're gonna discriminate them and you're gonna be so unfair to them. You're gonna treat them unfairly, inhumanly. Like, how does that make sense? How does that make sense for you to do that? And then my message today is that I want everyone to be aware, whoever is listening to me, that we should come up with some sort of change. Because those people who are doing this inhuman thing, if we don't raise our voice, if we don't help these brothers who are just a little bit different than us, the only difference that they and we have is the caste. Just because of that, they're being treated so unfairly. If we don't raise our voice for them, if we don't support them, if we don't give them hand, these people will get dominated all the time. Like, it will continue on. And those people who are at the top, those upper caste people, they will continue to dominate them. And this is not fair thing. And my message is that let's come all together and give our voices to this who don't have voice. This is very human thing to do. Wow, that's very deep. हामीले उनीहरूलाई सपोर्ट गरेनौँ भने कसले चाहिँ गर्छ? नेपालमा चेन्जेस आउँछ भन्छ, तर हामीदेखि नै चेन्जेस त आउनु पर्यो नि त। अब पर्खेर बस्नु भएन नि त। त्यही भएर गाइस, let's stick together, let's fight this together, and let's make everything right. So भन्दैमा thank you Meg for giving this amazing message to all these people. त्यसो भन्दै सेकेन्ड भिडियो प्ले गर्न गइरहेको छु र उहाँ चाहिँ नर्मदा गौतम सिन्सिनाटी ओहायोबाट हुनुहुन्छ। Education, I believe, is so powerful that it is a solution to overcome every problems in this world. And the problem that you and I have been facing for many years, the caste system still exists because of lack of education. People discriminating but not knowing the why behind it. You know, you and I don't follow this system because we're educated on this topic, but there are millions of people out there who don't even know the root of caste system's existence, why it exists and what it was meant to be, and how it's translated into something that's so sad. You know, we need to now involve people who are older generation respect and who they fear. They fear God, so it makes so much sense that we involve religious leaders. It's perfect time that we reach out to all of the religious leaders who are active on social media, have them go live, talk on this topic, clarify what caste system is and how it was created and how people have translated into something that it's not. So I think this will open up the conversation in every household, and I think this is the first way to go about this issue. It's just having the conversation, and slowly people will start to realize, grasp the concept of the caste system and how we're just differentiating somebody based on their last name or what field their grandparents worked hundreds of years ago. And that's just not fair to categorize somebody based on their jobs or their last name and see them differently. So I believe that we can make a change, and you and I, everybody, we need to reach out to all of these religious leaders.
धेरै धेरै राम्रो मेसेज दिनुभयो नर्मदा गौतमले पनि थ्याङ्क यू भेरी मच उहाँको मेन पोइन्ट चाहिँ के थियो यहाँ भन्दाखेरि सबै मान्छेमा लाइक इनफ एजुकेसन नभएर चाहिँ यस्तो हुन भएको त दमै हो त कामी हो भनेर कसैले नै एजुकेटेड मान्छेले भन्दैन अन्ली त्यो एजुकेटेड नहुने र अलिकति अब दिमाग नहुने मान्छेले मात्रै त्यस्तो कास्टहरू छुट्याउँछ जातहरू छुट्याउँछ अब हामी घरमा त एटलिस्ट एउटा न एकजना त एजुकेटेड पर्सन हुन्छ नि त उहाँले चाहिँ अब सबै अब आफ्नो फ्यामिलीलाई एजुकेट दिन सक्नुहुन्छ यसको बारेमा चाहिँ द्याट्स द ओन्ली वे वी क्यान चेन्ज दिस कम्युनिटी एन्ड दिस सोसाइटी वी लिभ इन राइट So thank you Narmada for this amazing message to the people. I hope it does reach out to the people who actually are in need. So one day let's play the another video. अर्को भिडियोमा चाहिँ लक्ष्मी दङ्गाल रेनिसबर्ग ओहायोबाट हुनुहुन्छ र उहाँले पनि के कुराहरू सेयर गर्नुभएको छ यो कास्टको बारेमा. लेट्स चेक इट आउट. लक्ष्मी दङ्गाल हो. मलाई यो कास्ट सिस्टमको बारेमा तपाईँहरूसँग बोल्न मन परेको छ. मलाई लाग्छ यो कास्ट सिस्टम धेरै नराम्रो हो किनभने यो कास्ट सिस्टममा गर्दा एउटा दाजुको मृत्यु भएको छ. उहाँको गल्ती थिएन, त्यही पनि हाम्रो सोसाइटीले उहाँलाई कुटेर पिटेर उहाँको मृत्यु भएको छ. मलाई यो सुन्नु धेरै दुःख लागेको छ. अब त्यस्तै घटना फेरि नहोस् भनेर मलाई लाग्छ यो कास्ट सिस्टम हामीले रोक्नुपर्छ. अनि मलाई लाग्छ यो संसारमा एउटै मात्रै कास्ट छ जुन हो मानवताको. हामी सबै एउटा मानिस हो. हामीले सबैलाई रेस्पेक्ट गर्नुपर्छ, सबैलाई इक्वल ठान्नुपर्छ. वाउ मलाई सबैभन्दा राम्रो यसको के चाहिँ पोइन्ट मन पर्यो भन्दाखेरि यो संसारमा सबैभन्दा एउटा मात्रै राम्रो कास्ट छ जुन कास्ट हो मानवताको कास्ट. त्यो चाहिँ वान अफ दि बेस्ट वान थियो. थ्याङ्क यू लक्ष्मी दङ्गाल फर यो धेरै धेरै राम्रो मेसेज दिनुभएको मान्छेलाई. यो मेसेज चाहिँ आई होप सबै मान्छेले देख्नु नेपालको यहाँ युएसमै बस्ने पनि नेपालीहरूले किनभने यहाँ पनि धेरै कास्टको बारेमा आर्गुमेन्ट भइरहेको हुन्छ. आइभ सिन अ लट. त्यही भएर सबैले देखुन्. त्यसो भन्दैमा लेट्स जम्प इन्टु द नेक्स्ट भिडियो. नेक्स्ट भिडियोमा चाहिँ हुनुहुन्छ विनिता शर्मा. उहाँ चाहिँ डेनभर कोलोराडोमा बस्नुहुन्छ र उहाँले पनि 1 मिनटको क्लिप सेयर गरिदिनु भएको छ. सो लेट्स वाच. कास्टको बारेमा के भन्न आएको छु. अनि कास्टको कुरा गर्दाखेरि हामी आज यस्तो समाजमा छौँ, यस्तो सोसाइटीमा छौँ जहाँ चाहिँ दर्जी दाइले बुनेको लुगा लाउँछौँ, कामी दाइले कुटेको भाँडाकुँडामा खाना खान्छौँ भने आज उहाँहरूलाई नै तल्लो जातको भनेर किन भन्छौँ, उहाँहरूलाई नै आज हामीले हेला किन गर्छौँ, यो भेदभाव किन गर्छौँ उहाँहरूलाई. के उहाँहरू चाहिँ मान्छे होइन र उहाँहरूको चाहिँ मन हुँदैन, केही हुँदैन. हामी आज यो जात भनेर किन छुट्याइरहेका छौँ. एउटा हामी सबै मिलेर राम्रो गरेर खाने ठाउँमा आज हामीले यो यस्तो जातको यो उस्तो जातको भनेर किन भेदभाव गरिरहेका छौँ. किन तल्लो जातको मान्छेले माथिको जातकोलाई माया गर्न पाउँदैन र मान्छे होइन र उहाँहरू हामी किन भेदभाव गर्छौँ. सबै मिलेर खाने ठाउँमा हामीले यो यस्तो हो, यसले छोको खान्न, यो मेरो घरमा आउनुहुन्न. वाउ विनिता धेरै राम्रो कुरो गर्नुभयो. मलाई उसको चाहिँ सबैभन्दा इम्पोर्टेन्ट पोइन्ट र सबैभन्दा राम्रो पोइन्ट चाहिँ के लाग्यो भन्दाखेरि हामी दर्जी दाइले बुनेको लुगा लाउँछौँ, कामीहरूले बनाएको अब थालहरूमा भातहरू खान्छौँ भने हामी किन उनीहरूलाई चाहिँ हाम्रो लाइफमा एक्सेप्ट गर्न सक्दैनौँ. द्याट्स समथिङ भेरी भेरी लाइक धेरै धेरै नै बिग डिल हो यो भन्नु भनेको. थ्याङ्क यू भेरी मच विनिता शर्मालाई यति राम्रो मेसेज दिनुभयो. र अब आउँदै हुनुहुन्छ वरुण विश्वास जो चाहिँ सिन्सिनेटी ओहायोमा बस्नुहुन्छ र उहाँ मेरो सानैदेखिको साथी पनि हुनुहुन्छ. नमस्कार, मेरो नाम वरुण. हामी नेपालमा देखिरहेका छौँ है जातको विषयमा झगडा लडाइँ है. अनि मात्रै नभएर मान्छेले मान्छेलाई मारिरहेको छ. हामी भन्छौँ है मानिस ठुलो दिलले हुन्छ, जातले हुँदैन. आज कहाँ गयो त्यो? वी आर भेरी एजुकेटेड. अहिले हामी सबै यस्तो दुनियाँमा छौँ जुन दुनियाँमा चाहिँ है टेक्नोलोजीले भरिएको छ. प्रत्येक व्यक्ति शिक्षित भइएको छ. तपाईँहरू स्कुल नगए तापनि टेक्नोलोजीद्वारा तपाईँहरू शिक्षित हुनुभएको छ. स्कुल जाने त स्कुल जाने भइहाल्यो. यो जेनेरेसनमा 21st सेन्चुरीमा आएर पनि है यो 21औं शताब्दीमा आएर पनि हामी एकअर्कालाई मानवताको कारणले प्रेम गर्ने होइन तर एकअर्कालाई जातको कारणले घृणा गरिरहेका छौँ. ठुलो जात सानो जात भन्ने विषयमा घृणा भइरहेको छ. पहिलो मानवता आउनुपर्छ. अनि पहिले सृष्टिमा पनि पहिले मानवता आएको थियो है, त्यस पछाडि मात्रै जात आएको थियो. मलाई चिनाउने म को हो भनेर चिनाउने चाहिँ मेरो जातले होइन तर मेरो कामले मेरो व्यवहारले चिनाउनु पर्दछ. अनि यो कुरो चाहिँ टोटली नेपालमा स्टप हुनुपर्दछ भन्ने मेरो पर्सपेक्टिभ, मेरो ओपिनियन है अनि मेरो सोचाइ. यदि तपाईँ र म जब यसको विरुद्धमा उड्छौँ भने है तपाईँ र मैले यो कुरोलाई
परिवर्तन गर्न सक्दछौँ. स्टप डिस्क्रिमिनेसन अगेन्स्ट कास्ट. वी टोटली निड टु स्टप दिस. फेरि पनि सबैलाई उहाँको कुरो चाहिँ मलाई के चाहिँ मन पर्यो भन्दाखेरि पहिलो हिस्ट्रीमा भनेको मानवता आएको थियो, त्यसपछि मात्रै हामी जस्तै मान्छेले बनाएको जात हो जुन चाहिँ सेकेन्ड स्तरमा पर्छ. त्यही भएर हामीले बनाएको हो भने हामीले चेन्ज पनि गर्न सकिन्छ. यसलाई हामी एकअर्कामा यसरी उठ्न सक्छौँ भने, एकअर्कामा हामी यसरी बोल्न सक्छौँ भने हामी एकअर्कामा यो चेन्ज पनि गर्न सक्छौँ. त्यसको लागि चाहिँ हामी एकअर्काको साथ चाहिएको छ. त्यही भएर लेट्स चेन्ज दिस टुगेदर गाइस. र त्यसो भन्दै थ्याङ्क यू भेरी मच वरुण विश्व, धेरै राम्रो कुरो गर्नुभयो. र अर्को गेस्ट हुनुहुन्छ सबिना शर्मा, जहाँ चाहिँ नेपालको इलाममा बस्नुहुन्छ. उहाँले पनि एउटा राम्रो भिडियो बनाउनु भएको छ. सो लेट्स वाच इट टुगेदर. आई एम फ्रम नेपाल. अहिले चाहिँ हाम्रो देश नेपालमा धेरै खालको कन्ट्रोभर्सीहरू भइरहेछ. त्यसै बिचमा हामी एकजुट भएर काम गर्नुपर्ने बेलामा चाहिँ अहिले यो कास्ट डिस्क्रिमिनेसन भने पनि भइरहेछ. अहिलेको युगमा आएर कास्ट डिस्क्रिमिनेसन भनेको चाहिँ एकदमै नराम्रो कुरा हो हाम्रो नेपालको लागि. हाम्रो नेपालमा केही समय अगाडि नै एउटा दलित केटाले, पश्चिम जिल्लामा एउटा दलित केटाले क्षेत्री बाहुनको छोरीसँग लभ गरेर माग्न 20 जना साथीहरू लिएर गएका थिए. उनलाई गाउँभरिको सबै समाज मिलेर उनका 6 जना साथी लगायत उनलाई मारियो र अरू चाहिँ भाग्न सफल भए. के यो न्याय भयो त? अहिलेको युगमा आएर पनि हामीले कास्ट डिस्क्रिमिनेसन गर्ने त? उसले माग्न गएको थियो, नस्वीकार्न पनि सकिन्थ्यो नि त होइन? उसलाई सम्झाएर पठाउन सकिन्थ्यो, कुटेर मार्नै पर्थ्यो त? यो त भएन नि त. अब हाम्रो युगदेखि चेन्ज कहिलेदेखि चेन्ज आउँछ त? अब हाम्रो युगदेखि पनि चेन्ज आएन भने नेपालमा अब हामीले चेन्ज गर्ने हो नि त. यो त नयाँ युथ, अब हाम्रो जेनेरेसनबाट हामीले यो चेन्ज ल्याएनौँ भने कहिलेबाट चेन्ज आउँछ र हामी नेपाली हौँ भनेर गर्वले भन्न सकिने दिन आउँछ. यस्तो गऱ्यो भने त हामी नेपाली हौँ भन्नु पनि लाज हुन्छ. त्यही भएर अब चाहिँ हामी सबै युथहरू एकजुट भएर यो अन्त्य गर्नैपर्छ. वाह सबिना, यस्तो राम्रो बोल्नुहुन्छ भनेर मलाई थाहा नै थिएन है. र यस्तो कास्टहरूको बारेमा कुरा गरियो भने चाहिँ हामी नेपाली हौँ भन्न पनि लाज हुन्छ. एकदमै धेरै राम्रो कुरो गर्नुभयो. थ्याङ्क यू भेरी मच सबिना. त्यसो भन्दै आज हाम्रो लास्ट गेस्ट हुनुहुन्छ समीक्षा हो मगाई. उहाँ चाहिँ नोइसको आइवामा बस्नुहुन्छ र उहाँले पनि एकदम केही इन्फर्मेसनहरू सेयर गर्न चाहनुभएको छ. सो लेट्स वाच इट टुगेदर. नमस्ते सबै नेपालीहरूलाई, मेरो नाम समीक्षा हो. मलाई यो अहिले नेपालमा घटिरहेको घटनाप्रति केही कुरा जोड्नु छ. यो कास्ट सिस्टमको बारेबाट. यो कास्ट सिस्टम भगवानले बनाएर ल्याएको होइन, तपाईँले हामीले बनाएको हो यो कास्ट सिस्टम. त्यही भएर त अथवा म नभनिकन हामी भएर एकजुट भएर यो कास्ट सिस्टमलाई हटाउने कोसिस गरौँ. साथ दिन तपाईँ मलाई साथ दिनुहोस् र तपाईँलाई म साथ दिन्छु. त्यही भएर यो हटाउने कोसिस गरौँ. भिडियो चाहिँ धेरै सानो थियो तर धेरै इन्फर्मेटिभ थियो. उहाँको एउटा कुन चाहिँ पार्ट चाहिँ मलाई बेस्ट लाग्यो भन्दाखेरि त र म नभनिकन हामी भनेर चाहिँ एकजुट भएर चाहिँ एकअर्कालाई साथ दिउँ र अगाडि बढौँ भन्ने चाहिँ एकदमै राम्रो सोच हो उहाँको. थ्याङ्क यू सो मच समीक्षा, तपाईँले धेरै नै राम्रो मेसेज दिनुभयो. सानो छोटो थियो तर एकदमै मिठो थियो भिडियो. सो थ्याङ्क यू समीक्षा. र यो भनेको कुनै कविले भनिकन या कुनै गायकहरू कुनै एक्टरहरूले भनिकन चेन्ज हुने कुरो होइन. यो भनेको हामी युथहरूले आफ्नो फ्यामिलीलाई सिकाएर त्यसपछि मात्रै चेन्ज ल्याउने कुरो हो. र हामी सबै फ्यामिलीलाई सिकौँ, आफ्नो परिवारलाई सिकौँ र अरू मान्छेलाई सिकाएर चाहिँ यो छिटै चेन्ज गरौँ भन्ने मेरो धेरै धेरै चाहना, ठुलो चाहना छ. र हामी चेन्ज गर्न सक्छौँ. यो मेसेज भने चाहिँ धेरै धेरै इम्पोर्टेन्ट मेसेज हो र यो सबैले हेर्नुपर्ने हुन्छ, सबैले जान्नुपर्ने हुन्छ यसको विषयमा. हामीले 2-3 जनाले जानेर मात्रै हुँदैन, यो भनेको इन्टायर कम्युनिटीले नै जान्नुपर्ने हुन्छ यसको बारेमा. यदि तपाईँहरूलाई यो भिडियो मन पर्यो र अझै यस्तो हेर्न चाहनुहुन्छ भने सेयर गर्नु होला. र त्यसो भन्दै आज म बिदा चाहन्छु. नमस्ते.